नमस्कार, म श्री नेहा पोखरेल। थैंक यू सो मच भगी माया आचार्य म्यामलाई, उहाँको सम्पूर्ण परिवारलाई र उहाँले गर्नुभएको अतुलनीय सेवाको यहाँ प्रतिफल खुशीले खुशीमा परिवर्तन भएको छ। सबैजना खुशी हुनुहुन्छ, धेरै परिकारहरू पाकेको छ हजुरहरूले गर्सीको सेवाबाट। हजुरले गर्सीको सेवा एकदम अतुलनीय छ। हजुरले जसरी पठाएछ म अलिकति पढ्न चाहेँ, एकदम मिठो लाग्यो मलाई। नमस्कार, म भगीमाया आचार्य श्रीमान लोक आचार्य भुटान ग्लेफुक ठेवर गाउँ हाल हरिसबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट। मेरो बाबा गोकुल रिजाल उमेर 97, आमा तुलसा रिजाल उमेर 95, अतलानमा जोर्जिया मा बस्नुहुन्छ। उहाँहरू दुवैजनाको स्वास्थ्य लाभको कामना गरिदिनु होला। एकदमै धेरै धेरै धन्यवाद। यो मैले किन पढ्न चाहेँ भने, यति प्रेम गर्सिन्छ नेपाली स्नेह काकलाई, यो नादान ओठहरूबाट गरेका प्रार्थनाहरू सुन्छ भन्ने जुन विश्वास लिस्या छ, त्यसको लागि हामी नमन गर्छौँ। साँच्ची नै मेरा छोरीहरूको ओठहरूबाट निस्केका प्रार्थनाहरू ईश्वरको कानसम्म पुग्छ भन्ने मलाई पनि विश्वास छ। म हरेक कुराहरू, केही गाह्रो साह्रो पऱ्यो भने हामी सबै बसेर प्रार्थना गर्छौँ, कति कुराहरू सफल हुन्छन्, कति गाह्रो साह्रोहरू सहज हुन्छन्। थ्याङ्क यू सो मच। र हामी बुवा हरि भगी माया आचार्य मुवाको बुवालाई चाहिँ हामी बुवा मुवाको सुस्वास्थ्यको कामना गर्न गइरहेछौँ। गोकुल रिजाल उमेर 97, तुलसा रिजाल उमेर 95, हामी उहाँको सुस्वास्थ्यको लागि कामना गर्न चाहन्छौँ। ओ सुस्वास्थ्य कामना प्रदाय नमः। हे भगवान्, आज यो मिठो खाना हामीलाई भगीमाया आचार्य म्यामले उपलब्ध गराइदिएकोमा उहाँलाई धेरै आशिष दिनुहोस्। उहाँको परिवारमा सधैँ खुसी साओस्। उहाँको बुवा मुवालाई आशिष दिनुहोस्। उहाँलाई सधैँ स्वस्थ राख्नुहोस्। बुवा गोकुल रिजाल मुवा तुलसा रिजाललाई सधैँ आशिष दिनुहोस्। उहाँलाई स्वस्थ राखी उहाँलाई सफल बनाउनुहोस्। हरेक पाइलामा सम्पूर्णलाई आशिष दिने बुवा मुवा बनाउनुहोस्। सधैँ स्वस्थ देख्न पाऊ उहाँको आशिष सबैलाई भइरहोस्। उहाँलाई धेरै वर्षसम्म आशिष दिने गरी स्वस्थ गरेर बाँच्न मद्दत पुर्याउनुहोस्। उहाँको हरेक पाइलामा आशिष दि स्वस्थ कामना गर्दछौँ। उहाँलाई धेरै आशिष पर्छौँ। सम्पूर्ण परिवारलाई आशिष दिने बुवा मुवालाई स्वस्थ देख्न पाऊ हजुरलाई धेरै धेरै धन्यवाद। यस्तो पवित्र कार्यमा हामीले
दाजुभाइ हजुरबाका छौ शान्ति देख्न पाऊ स्वास्थ्य कामना गर्दछौ धन्यवाद ओ साँच्ची नै बुवा मुवा यहीँ होइसिन् जस्तो फिल भयो है 97 सालको बुवा 95 सालको मुवा हामी उहाँहरूलाई अझै 120 वर्षसम्म स्वस्थ भएर बाँचेर हजुरहरूको परिवार सँगसँगै हामीले पनि आशिष पाऊँ एकदम धेरै थ्याङ्क यू बुवा मुवा साक्षात भगवान् जस्तै भइसिन्छ हामी हामीलाई पनि आशिष माग्दैछौँ एकदम धेरै खुसी लागेको छ र अब हामी यो मिठो भोजन उहाँहरूलाई गराउन गइरहेको छौँ थ्याङ्क यू सो मच हामीले उत्या राखेर बेन्चमै राखेर खुवाउने कि भन्ने सोचेका थियौँ हामीसँग चाहिँ टेबल भएन बस्ने ठाउँ चाहिँ भयो टेबल नभएकोबाट फेरि हामी रिटर्न होइन सुकुलमै आएका छौँ हुन त सुकुलमा खान जस्तो मजा कहाँ आउँछ र त्यही पनि छोरीहरूलाई यसो टेबलमा राखेर खुवाउँ भन्दा टेबलको कमी भएकोबाट थ्याङ्क यू सो मच भगिन माया आचार्य म्याम लोक सर र उहाँको बुहारी छोरा बुहारी र सम्पूर्ण परिवारमा हामी आभार व्यक्त गर्दछौँ थ्याङ्क यू सो मच यो पवित्र दिन यो आशिषमय दिन हजुरले अझै भगवान् जस्तो बुवा मुवाको सुस्वास्थ्यको कामना गर्न पाउनु हाम्रो लागि सौभाग्य कुरा हो थ्याङ्क यू सो मच म्याम यस्तो मिठो अवसर दिएकोमा थ्याङ्क यू है ओ भगिमाया आचार्य मुवाको बुहारी दिपा ढकाल आचार्य उहाँको माइती घरको हजुरआमाको नाम चाहिँ लीलावती ढकाल लीलावती 20 अप्रिल 28 तारिकको दिन चाहिँ स्वर्गवास हुनुभएको रहेछ उहाँको नाममा हामी स्तुति गरिरहेछौँ उहाँले पठाइसकेको रकम चाहिँ नखुलाउनु है भन्सेकोबाट हामीले चाहिँ रकम खुलाएका छैनौँ धेरै धेरै धन्यवाद एक हातले दिएको अर्को हातले थाहा नपाओस् भने जस्तै गरेर जुन अतुलनीय सेवा गर्छ छ त्यसको लागि हामी आभारी छौँ र लीलावती ढकाल मुवाको स्वर्गवासको कामना गर्छौँ हामी उहाँको आत्माले शान्ति पाउनुहोस् सधैँ स्वस्थ पितृ भएर उहाँहरूको परिवारमा आशिष भइराखोस् हाम्रो दिपा ढकाल म्यामलाई दिपा ढकाल आचार्य म्यामलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु कि हजुरआमाको पुण्यतिथिमा नेपाली स्नेह काकलाई सम्झिसक्यो हामी आभार प्रकट गर्छौँ सम्पूर्ण परिवारप्रति ओ
मौन धारण को लागी धन्यवाद। आत्माले शान्ति पाओस्, उहाँले हजुरको स्तुति गाएर स्वर्गमा बास गरी पितृ भएर उहाँहरूको परिवारलाई आशिष बर्षाउने पितृ बनाउनुहोस्। सदा सर्वदा आशिष भइरहोस्। लीलावती ढकालमुवाको आत्माले शान्ति पाओस्, मृत्यु अमृतमय होस्। उहाँ असल पितृ भएर ज्योतिमय भए उहाँको परिवारलाई आशिषमय ज्योति बर्साइराख्ने आत्मा बनाउनु। हजुरलाई धेरै धेरै धन्यवाद। उहाँको आत्माले शान्ति पाओस्, आत्मा तृप्ति भई हजुरको स्तुति गान गाउने मौकाहरू मिलिरहोस्। सदा सर्वदा असल पितृ भएर उहाँहरूको परिवारमा आशिष वर्षाई उहाँहरूको परिवार सुख शान्ति खुसी प्रेममय र सफलता हासिल गरेको देख्न सुन्न पाऊ। धन्यवाद। ओ असतोमा सद्गमाया, तमसोमा ज्योतिर्गमाय, मृत्युमा अमृतम गमाय। साँच्ची नै उहाँको आत्मा चाहिँ अमृतमय भओस्। उहाँले सदा सर्वदा आशिष पाएर ज्योतिमय भई उहाँको परिवारमा ज्योति जस्तै उज्यालो आशिषहरू बर्सिराखोस्। थ्याङ्क यू सो मच दिपा ढकाल आचार्य म्याम र यो पवित्र कार्य गर्न दिसेकोमा सबैभन्दा पहिला भगी माया आचार्य म्यामलाई म धेरै धेरै धन्यवाद भन्दछु र उहाँको बुवा मुवाको सुस्वास्थ्यको कामना हामी जहिले पनि गर्नेछौँ। आज मात्र होइन कि हरेक खाना खाने दिनमा बुवा मुवालाई सम्झेर हामी प्रार्थना गर्नेछौँ। थ्याङ्क यू सो मच।
गोकुल रिजाल बुवा र हाम्रो तुलसा रिजाल मुवा हैन भगीमाया भगीमाया आचार्य रिजाल मुवाको हैन रिजालको छोरी है उहाँको बुवा बुवा हजुरबुवा बुवा र मुवाको सुस्वास्थ्यको कामना गर्दै हामी भोजन ग्रहण गर्नेछौँ हस् ल ओ सदा सर्वदा आशिष दिने बुवा मुवालाई सधैँ स्वस्थ देख्न पाऊँ धन्यवाद ओ शान्ति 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 थ्याङ्क यू सो मच भगीमाया आचार्य म्याम हजुरलाई धेरै धेरै धन्यवाद मुवा भन्न आउँदो रहेछ कि त्यही भएर कन्फ्युज भएँ म एकदम धेरै धेरै धन्यवाद हजुरको घरमा छोरा बुहारी खाइसे छोरा तातो खाइसे छोरा बुहारी र सम्पूर्णलाई धेरै धेरै आशिष सदा सर्वदा हजुरको घरमा लक्ष्मीको बास भएको सुन्न पाऊँ हजुरहरूको उन्नति प्रगति होस् हजुरहरू जस्तो पवित्र हृदय भइसकेको व्यक्तिहरूको उन्नति प्रगति हुनु सम्पूर्ण नेपालकै लागि आशिषमय हुनेछ हामी सधैँ प्रार्थना गर्नेछौँ र हजुरहरू जहाँ होइसिन्छ हजुरहरूको पाइला जहाँ टेके पनि सकारात्मक ऊर्जाका साथ सफलता हासिल होस् हजुरहरूलाई धेरै धेरै धन्यवाद हजुरको सम्पूर्ण परिवारलाई म धन्यवाद ज्ञापन गर्दछु यो पवित्र हृदय भइसकेको पवित्र दिन हामीलाई दिसेकोमा धेरै धेरै धन्यवाद यति पवित्र भोजन ग्रहण गर्न पाउनु भएको छ धेरै धेरै धन्यवाद मसँग त धन्यवादका धेरै मालाहरू उनी पनि कम हुने छैन हजुरहरूको अतुलनीय सेवाप्रति नमन गर्दछु हजुरको भगीमाया आचार्य मुवा र लोक सर सम्पूर्ण परिवार छोरा बुहारी नाति नातिना सम्पूर्णमा आशिष होस् हजुरहरू पनि सुस्वास्थ्य देख्न पाऊँ हजुरहरूलाई स्वस्थ देख्न पाऊँ सधैँ सम्पूर्ण परिवारमा स्वस्थ होस् सफलता हासिल होस् र लक्ष्मीको साक्षात बास भई सुख शान्ति खुसी सदा सर्वदा भइरहोस् थ्याङ्क यू सो मच